कली यो बसिरहेको रहेछन्। धर्मरूपी गोरुलाई भन्नुभयो तिम्रो 3वटा खुट्टा भाँचिएको, एउटा खुट्टाले मात्र टेकेको तिमीलाई के भयो भन्दा प्रभु म सत्ययुगमा, युगमा, द्वापर युगमा यसरी एक एक पाइलो काटिँदै गयो। अहिले तेस्रो पाइलो पनि काटियो। कलियुगको बिचमा अहिले एक पाइलाले टेकेको छु। अब तिमी किन रोएका त भन्दाखेरिमा मेरो धारणा गरिदिने व्यक्ति कोही छैन। अनि गाई किन रोएकी भन्नुभयो राजा परीक्षितले। खै म पनि जब मेरो भारोद्धार गराइदिने वाला महान प्रतापी जब भगवान कृष्ण परमात्माको स्वर्गारोहण भयो, यसै कारणबाट मेरो चित्तमा ज्यादै अशान्ति मनाइदिएको छ। त्यसै कारणबाट म जान लागेकी भन्नुभएको थियो। ए नरो, तिमीलाई पनि जब रोनु पर्ने प्रकारको समस्याबाट समाधान म गर्छु, अन्यथा छैन भनेर आज्ञा गरिबक्स्यो। यो अनुहार भने चाण्डालको अर्थात् पहिरन भने राजाको त कोष भनेर सोद्धाखेरिमा कलीले बिन्ती गर्यो, महाराज म कली हुँ भन्यो। मेरो राष्ट्रमा नबस भन्नुभयो। यो राष्ट्र तपाईँको कि मेरो भन्यो कलीले। मेरो भन्नुभएको थियो। तपाईँको आयु कति भन्यो राजा परीक्षितलाई। मेरो आयु 60 वर्ष। मेरो आयु 4,32,000 वर्ष। 4,32,000 वर्ष बस्नेवालाले राज्य नपाउने, पाजी 60 वर्ष बस्नेवालाले राज्य पाउने भन। अनि त्यसपछिबाट लौ त जातलाई हिँ सिद्ध्याइदिन्छु भनेर हात मारेर तरबार प्रहार गर्न आँटी बक्सेको थियो। हो मेरो परमात्मा नमारी बक्सोस्, हजुर जे भन्नुहुन्छ म त्यही कुरा मान्छु भन्यो कलीले। ल अब उसो भएदेखि मैले भने ठाउँमा बस भनिदिनु भयो। कहाँ कहाँ बस्ने? 1 नम्बरमा जहाँनिर तेरो जब पासावृत्ति हुन्छ जुवा खेल्ने र तास खेल्ने ठाउँ, त्यस ठाउँमा गएर बस्ने। जुवा र तासमा मूर्छै पर्छ नि त नि अहिले। जुवा र तास भन्दा छोरी मान्छेले पनि थाले के खेल्छन्? खेले त्यसै गर। त्यसै कारणबाट जुवा र तासमा गएर बस्ने नम्बर 1। दोस्रो नम्बरमा अब कहाँ गएर बस्ने त भन्ने सम्बन्धमा जहाँ दुर्व्यसन हुन्छ नर नारीको त्यस ठाउँमा। तेस्रो नम्बरमा जहाँ मदिरा पान हुन्छ त्यस ठाउँमा गएर बस्ने। यसरी 3 ठाउँको व्यवस्था मिलाइसकेपछि एउटा असल प्रकारको ठाम पाम प्रभु भनेर बिन्ती गर्दा अब धातुमा सुन चाँदी हिरा मोतीमा पनि गएर बस्नु भन्ने आदेश प्रदान गरिबक्स्यो। अब त्यो सुन चाँदी हिरा मोती त्यो धातुमा गएर बस्ने त्यो प्रकारको आदेश प्रदान गरिबक्सेपछि लौ त मेरो ईश्वर म कसो गर्ने। शिरमा राजा परीक्षितले सुनको श्रीपेज लगाउनु भएको ती गएर कली चढ्यो। मती बिग्रिहाल्यो। अनि कहाँ जाऊँ, के गरौँ, कसलाई के भनौँ, कसलाई के भनौँ भन्ने जस्तो लाग्यो राजालाई। अनि घर आयो ठिक्क म त्यो श्रीपेज झिक्यो ठिक आत्मा हुने। अनि त्यसपछिबाट जब फेरि अर्को अशान्ति आउने यही भएको थियो। राजा जब शिकार खेल्दै जानुभएको थियो, जब शिकार खेल्दै जाँदाखेरिमा एउटा डरलाग्दो प्रकारको जब महाराज जब यस किसिमबाट ऋषि जटाजुटधारी यहाँ जब ऋषि भगवत भक्तिमा चित्त लगाएर प्रभुको प्रार्थना गरेर बसिरहनु भएको रहेछ। ओ ऋषि मलाई पानी ल्याऊ भने बिना कसुरमा ऋषि समाधिमा छन् केरी दिने भए दिए नदिएदेखि तँलाई भनेर जब यस्ता जिन्दा लासलाई म जस्तो राजा आउँदाखेरि मलाई पानी माग्दै नदिने लौजा भनेर टपक्क धनुको ताँदालाई टिपेर मोरिया सर्प ऋषिका गला पहिराइदिएर गएछन् सम्यक ऋषि। अनि सम्यक ऋषिका छोरा श्रृंग ऋषि घर आउनुभयो। तपाईँको बुबाको त गलामा मरेको सर्प झुन्डाइदिएको छ कुन दुष्ट आत्माले भनेपछि उहाँले रुँदै भन्नुभयो जसले मेरो पिताजीका गलामा मरेको सर्प झुन्डाइदिएको छ त्यसलाई आजका 7 दिनका दिनमा तक्षक भन्ने नागराजाबाट डसेर मर्नु परोस् भन्ने श्राप पर्यो। अनि 7 दिनका दिनमा तक्षकले डसेर मर्नु पर्ने ब्रह्मश्राप परिसकेपछि या आथु पोलो भनिकन जब यस्ता कारणबाट राजा परीक्षित आत्तिन लाग्नुभयो श्राप पर्न साथ। अनि सारा ऋषि महर्षि देवर्षि राजर्षिले गद्दीवाला राजालाई मार्नु, व्यासमा बसेको पण्डितलाई मार्नु, सुत्केरी भएर कुना पसेकी नारीलाई मार्नु, क्रिया बसेको जब क्रिया पुत्रलाई मार्नु, अनि त्यसपछिबाट फेरि बाँधिएकी गौशालाकी गाईलाई मार्नु, यसलाई 5 पाप भनेको छ। उग्र महापाप पञ्चोग्र पापम सलपनमा कारण कुर्रा पिचासा इव निर्दयाश्चय भनेको छ। यस्तो पाप ज्यादै ठुलो पाप हो। 5वटा पाप कसलाई
राजाको हत्या, पण्डितको हत्या, गाईको हत्या, सुत्केरी नारीको हत्या, क्रिया पुत्रको हत्या। यो चाहिँ पञ्चोग्र पाप भन्छ। यो पाँचवटा पाप यस्तो गर्न हुँदैन थियो। गद्दीवाला राजालाई श्राप दिन हुँदैन थियो। अब के गर्ने त भन्दाखेरिमा अब बाबु जति गल्ती गर्यो, जिम्दाले पो जेब गरे पनि गर्छ, मरियाले के गर्छ? मरियाले न बाघले के गर्छ, मरियाले न भालुले के गर्छ, न सर्पले गर्छ। जिउँदो मान्छे आयो भने डर हुन्छ, मरिया मान्छे के डर? हो कि होइन? मान्छे मरिया दिन डराउने छन् नि धेरै जसका। कोही नजिक मऱ्यो भने बाहिर ननिस्किने, त्यहाँसम्मका सुरा। ऊ त मरेर गयो, के गर्छ? सिरान हालेर सुत्यो नि, केही गरे होइन त। ऊ हिँडिहाल्यो, के गर्ने? भने मात्रै डर त लाग्छ होला नि, लाग्दैन? राम्रो। यसै कारणले गर्दाखेरिमा मृत्युको घडीको प्राप्त भइसकेपछि अब के गर्नु, कसो गर्नु, बडो समस्या भयो। मेरो भगवान कहीँबाट उपाय हुन सक्दैन। अब यसका लागि के गरौँ, कसो गरौँ भनेर जब बारम्बार चिन्ताले आकुल व्याकुल भएर बसेका थिए, राजा परीक्षितलाई 7 दिनका दिनमा तक्षक नाम गरेको नागराजाबाट रसेर मर्ने, ब्रह्मश्रापमा पर्ने, अगतिमा जाने यस्तो श्राप राजालाई परिसकेपछि बडा राजालाई सङ्कट भयो। मेरो भगवान, बाटो छैन, घाटो छैन, मैले कहाँ जाने हो? अनि राजा परीक्षित 7 दिनमा मर्ने रे भनेपछि कसलाई डर नलाग्ने? यहाँ त 100 वर्ष बचिन्छ भनेर पो ढोका ढाकी भए। 100 वर्ष बचिन्छ, अहिले के पिर अघि ढोक्क। कोही त अझ 100 वर्ष पनि पछाडि बचिरहेका छन्। 100 वर्ष बचिन्छ भनेर ढोक्क भएको। तर अब मर्ने नै यति दिनमा मर्ने भनेपछि त कसलाई डर नलाग्ने र? मर्न पाए नि हुन्थ्यो त भन्छन् नै भन्न त मान्छे। मलाई मर्न पाएन भने त काल कहाँ गयो होला पनि भन्छन् भन्न त। विरक्ति लाग्यो न, उयो घुर्किएका नै। त्यति भनिदिएपछि नमर तैँले जे भन्छस् त्यही तिमीलाई भन्छन् भएर। र त्यसै कारणले लौ त अब त्यति भएपछि अब मर्नका लागि अठोट यो निर्णय भयो। राजा परीक्षित 7 दिनका दिनमा मर्ने, अगतिमा पर्ने, सद्गति प्राप्त गर्नका लागि के गर्न पर्ला मेरो गुरु भनेर आज्ञा गरी बक्सँदाखेरिमा राजा परीक्षित कहीँ उपाय हुन सक्दैन। अब तपाईँको मृत्यु हुने भयो। मेरो महारानी बपुष्ठमा लौ त तिमी राम्रोसँग बस। अब मैले छोडेर जानुपर्ने भयो। 4वटा छोरा छौ, जसमध्येमा जेठो छोराले राज्य गद्दी सुम्पा गर। अरू 3 भाइले दाजुलाई सघाऊ, दाजुले भाइलाई माया गर। अब म जाने बेला भयो, जो भयो भयो रानी। तिम्रो र मेरो आज 60 वर्षको उमेरको बादमा फेरि बिछोड हुन आँट्यो। अब मसँग तिमी जान नपाउने, तिमी मसँग जान र म तिमीसँग जान नपाउने संसारको खेल यस्तै हो मेरो महारानी भनेर रानीलाई राजाले भन्दा रानीमा कति चिन्ता लाग्यो। लौ राजा 7 दिनका दिनमा मर्ने, अगतिमा पर्ने मेरो राजाले मलाई छोडेर जाने। डाको छोडेर रुँदै हुनुहुन्थ्यो। नरो नरो नरो, संसार यस्तै हो, 4 भाइ छोरालाई मुखेर बस। राजाले हुकुम बक्सेपछि राजा रानी डाको छोडेर गइरहेको बेलामा अहिले जङ्गलपट्टिको प्रस्थानको लागि भगवत भक्तिमा परब्रह्म परमात्मामा नारायण वासुदेवको चिन्तन गर्दै घरबाट निस्कनु भयो। र त्यसपछि नारायण वासुदेव भन्दै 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 जब निस्कनु भयो र गङ्गाजीको किनार परम पवित्र पावन जग्गामा अब त्यहाँ बसेर मैले 64 हातको मण्डप बनाउँछु भनेर यस्तै ठुलो पण्डाल कसेर 64 हातको मण्डप बनाएर भगवान नारायण वासुदेवको भजन गर्दै हुनुहुन्थ्यो। त्यस बेलामा सारा ऋषि आउनुभयो, महर्षि आउनुभयो, ऋषिहरू आउनुभयो। सारा ऋषि महर्षि देवर्षिले आज्ञा गरिबक्स्यो, ओहो तपाईँलाई के भयो सरकार भन्दा आजका 7 दिनका दिनमा मर्ने, अगतिमा पर्ने, उद्धार हुने के हो भनेर सोद्धाखेरिमा भन्न लाग्नुभयो। अध्ययने अत्रि वशिष्ठ च्यवन शरदवान अरिष्ट नेमि भृगु अंगिराक्ष अंगिराक्ष पराशर गादि सुतोथ रामो उतत इंद्र प्रमदत दबाहो मेधाते त्रिदेवल आर्ष शेणो भारद्वाज गौतम पीपलाद मैत्री और्व कवय कुम्भयोनिर दोही पाएनो भगवान नारदक्ष। यसरी अन्तिम भोरे राजालाई बोलाउन जाम भनेर सारा आए। यसरी सारा जनहरू राजालाई बोलाउन भनेर आएका बेलामा ऋषि आउनुभयो, ब्रह्मर्षि देवर्षि राजर्षि सारा जम्मा आउनुभयो। कसैले उहाँलाई उत्तर दिन सकेन। मर्ने बेला भयो प्रभु, 7 दिनका दिनमा मर्ने, अगतिमा पर्ने, मैले के गरेर उद्धार हुन सकौँला?
गंगाजीको किनारमा आएर बसिया छु। मेरो उपरमा दया भाव राखी बक्सन्छ कि भनेर मैले बिन्ती गर्छु गुरु भनेर बिन्ती गर्दा महाराज आजका 7 दिनका दिनमा मर्ने अगतिमा पर्ने अगतिबाट सद्गति जानको लागि एउटै उपाय छ। ल बस, ठक्क बस्नुभयो। अनि सुखदेव स्वामी महाराज परीक्षितको हजुरमा जब 7 दिनका दिनमा तक्षक भन्ने नागराजबाट डसेर मर्नुपर्ने ब्रह्मश्राप पर्यो रे भन्ने बुझेर सवारी हुनुभयो। किन त बन्धु चिनिने विपत्ति महा भने दाजुभाइ चिनिन्छ रे आपत्ति पर्दा, पत्नी चिनिन्छ धनदान सकिँदा, श्रीमती चिनिन्छ रे पैसा नभए बेला। त्यस्तो बताछ। पैसा नि छैन, धान नि छैन, चामल नि छैन, केही छैन, पकाउने कुरो नि छैन, लाउने कुरो नि छैन, त्यो बेला श्रीमती चिनिन्छ। पत्नी चिनिन्छ धनदान सकिँदा, बन्धु चिनिन्छ विपत्ति पर्दा, मित्र चिनिन्छ अति दुःख पर्दा, श्रीमान चिनिन्छ रे श्रीमतीलाई रोग लाग्दा। ल, श्रीमतीलाई रोग लागेको बेला पनि मेरी पत्नी यस्तो भयो, ल बर्बाद भयो, अब तिमीलाई म औषधि गर्छु, भ्याएसम्म म सेवा दिन्छु भन्न लायो भने त्यो पति साँच्ची पति रहेछ भनेर जान्नु पर्यो। बल्लीबाङ्गी भए बेला हाम्री घरकी भन्ने कहीँ नभए कि रोग लागेपछि अब यसलाई डगा हालेर फालिदियो नि भन्न थाल्ने। त्यस्तो के काम थियो? त्यसै कारणबाट पति चिनिने रोग लागेका बेलामा, पत्नी चिनिने धनधान सकिँदा, श्रीमती चिनिन्छ अरे धनधान सकिए बेलामा पैसा नि छैन, धनधान नि छैन, केही छैन, दुःख परेछ। तर त्यो पतिलाई सेवा जस्तो तरिकाले नै दिन सकिन् पत्नीले भने सच्चा पत्नी तिनी रहेछन् भनेर विचार गर्ने। लैदिया दिन चाहिँ कहीँ नभए कि भैमान भाँडा, हाम्रो सानोको बुवा आइस्यो, खाइस्यो, गइस्यो, रित्ते भए दिन चाहिँ भयो त्यसको मलाई नाम नल्याउ भन्न थाली भने त्यो के को पत्नी भइदियो नि? त्यो केरी पत्नी हुन सक्छ। यता बन्धु पनि आपत्ति पर्दा सेवा दिने बन्धु आफ्नो बन्धु हुन्छ, अरू भर मात्रै भेटघाट गरेर त त्यो बन्धु त हुँदैन। र त्यसै कारणले सौनकादि अब तपाईँ के सुन्न चाहिए बक्सन्छ भनेर सोद्धाखेरिमा लौ त मेरो भगवान हजुरका अमृत रूपी वचनको प्रतापबाट म ज्यादै तृप्त छु। अब बन्धु चिनिने त्यो विपत्तिमा दाजुभाइ चिनिने, आपत्ति र विपत्ति पर्दा दाजुभाइ बन्धु वर्गादि चिनिने हुनाको कारणले राजा परीक्षितलाई 7 दिनका दिनमा तक्षक नाम गरेको नागराजबाट डसेर मर्नुपर्ने ब्रह्मश्राप परेको कारणले ब्रह्मश्रापबाट उद्धार हुनको लागि अहिले श्रीमद् भागवत महान ग्रन्थको पुस्तक च्यापेर सुखदेव स्वामी सवारी हुनुभयो। कसरी बन्नु पर्यो त राजा परीक्षित र सुखदेव स्वामी भनेर यो प्रश्न गर्नेले प्रश्न गरिहाल्नुभयो। एउटा पराशरको नाति व्यासका छोरा सुखदेव स्वामी, एउटा जब अभिमन्युका छोरा अर्जुनका नाति राजा परीक्षित, यो त कसरी पर्छ? यिनीहरूको दाजुभाइको नाता पर्नको मूल कारण के भनेर सोद्धाखेरिमा यसो छ। यिनीहरूको मूल कारण जब नाता पर्नको मूल सिद्धान्त यो भनेर आज्ञा गरिबक्स्यो। लौ त अब यो राजा परीक्षित र सुखदेव स्वामीको जब नाता के कारणले दाजुभाइ परेको रहेछ यसको वृत्तान्त पक्ष म आउने अध्यायले द्वितीय स्कन्धबाट प्रमाण गर्दछु। अब यो श्रीमद् भागवतको प्रथम स्कन्ध पाउसम्मको वर्णन यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। यो पहिलो कन्द प्रभुको पाउ, दोस्रो कन्द गोलीगाँठा, तेस्रो कन्द घुँडा, चारौँ कन्द तिग्रा, पाँचौँ कन्द जाङ, छैटौँ कन्द कट्टी, सातौँ कन्द नाभि, अष्टम स्कन्द छाती, नवम स्कन्द घाँटी, दशम स्कन्द मुख, एकादश स्कन्द 2 आँखाको बीच, द्वादश स्कन्द तालु। यो श्रीमद् भागवत सम्पन्न यही प्रकारले गर्दाखेरिमा सौनकादिका उपरमा पौराणिक सूत्रनैमी सारण्य क्षेत्रमा श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको बारेमा यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे नाथ नारायण वासुदेव नाथदेव भजा नाथदेव नाथदेव भजा ओ नाथदेव भजा भजा वासुदेव भजा वासुदेव वासुदेव भजा वासुदेव वासुदेवाय हरा परमात्मा
सुन्नुभयो शौनकादि ऋषि प्रणाली श्रीमद् भागवत को महापुराण को द्वितीय स्कंद को पहिलो अध्याय को बीच में राजा परीक्षित र सुखदेव स्वामी को संवाद को अब प्रारंभ हुन आँट्यो। ओम नमो भगवते वासुदेवाय। श्री शुक उवाच बरी या नेशते प्रश्न कृत लोकहितम नृप आत्मविद सम्मतम पुंस श्रोतव्यादिषु ये पर। अब यसरी श्रीमद् भागवत को महत्व को बारे में प्रमाण गर्नु भएको छ शौनकादि ऋषि प्रणाली। अब तपाईलाई केही सुन्ने इच्छा छ कि भनेर सोधिएको खण्डमा हस् मेरो प्रभु हजुरका मुखार बिन्दबाट मैले श्रवण गर्दै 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 आएँ। यो मैले जो सुन्दै आएँ, जो कुरा मलाई यहाँले बताउँदै आउनु भएको छ, अब त्यसमध्येमा सर्वोपरि एउटा विधान म सुन्न चाहन्छु भन्नुभयो। के कुरा सुन्न चाहन्छौ महाराज लो भनेर भन्दाखेरिमा राजा परीक्षितको र सुखदेव स्वामीको नाता कसरी पर्यो दाजुभाइ, यो वर्णनको लागि अब सुन्न। पहिला सबभन्दा पहिला यिनको नाता पर्नेको मूल कारण एक दिन ब्रह्मसत्रको दीक्षान्त समारोहमा भगवान परमात्मा नारायण वासुदेव कृष्ण भगवान प्रभु परमात्मालाई राधाले, भगवान कृष्णको प्यारी राधाले सधैँ बोलाउनुहुन्थ्यो। तर त्यो गोपी कृष्ण कहू, गोपी कृष्ण कहू, गोपी कृष्ण कहू भनेको भने सधैँ त्यो जब सुगा ए गोपी कृष्णलाई बोलाऊ मात्रै भन्छ, ए कृष्ण गोपीलाई बोलाऊ नि भन्दा मान्दैन। नमानेको हुनाले तैँले पृथ्वी मण्डलमा गिर्नु परोस् भन्ने श्राप पर्यो। पृथ्वी मण्डलमा गिर्ने श्राप परिसकेपछि अब कहिले मुक्ति हुन्छु त भन्दा अब म जान्दिनँ, यहीँबाट त बिदा अब भनेर देवीले आज्ञा गरिबक्सो त्यहाँबाट गयो र आखिरमा रुँदै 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 पृथ्वी मण्डलमा गिर्यो। आखिरमा भगवान शिवजीले एक दिन ब्रह्मसत्रको दीक्षान्त समारोहमा साम्ब सदा शिवजीले आफ्नी पत्नी पार्वती मैया आज्ञा गरिबक्स्यो। पार्वतीले भनिन् भगवान हजुरको नाम हो सर्वव्यक्ति, सबै कुरा जान्ने, म केही जान्दिनँ। श्रीमान जान्ने भएपछि श्रीमती पनि केही जान्ने हुनु पर्यो क्या। त्यसो भएर पढेकोले पढेकी खोज्छ नि, नपढेकालाई नपढेकी भयो नि, भयो के चाहियो। पढेकीलाई त पढेको नै चाहियो नि, कमसेकम किताब त छुट्याएर पठाइदिने अन्त गएन, बडा अप्ठ्यारो। ल ठिकै छ, ल त्यसो भने राम्रै भयो भनेर जब यस किसिमबाट साम सदा शिवजीले भन्नुभयो तिमी के चाहन्छौ भन्दा मलाई ज्ञान बक्सोस् प्रभु भने। के ज्ञान भनेर सोद्धाखेरिमा अरू कुरा मलाई केही चाहिँदैन, ब्रह्मोपदेशका प्रभावबाट लौ त उसबेदेखि म ब्रह्मोपदेश प्रदान गराउँछु भनेर ब्रह्मोपदेश प्रदानका लागि तयारी हुनुभएको थियो। अब ब्रह्मोपदेशका लागि तयारी भइसकेपछि अन्ततो गत्वा बडा समस्या भयो, बडा कष्ट भयो, बडो समस्या भयो। कहीँबाट उपाय हुन सकेन र आखिरमा एकान्त जग्गामा ज्ञानका भण्डार सारा बताउँदै जानुभयो। बताउँदै जाँदा सारा कथा बताइसक्नुभयो र अनि त्यसपछिबाट तिमी कथा सुन्ने म भन्ने, बडो ध्यानपूर्वक सुन्ने नि फेरि कथा त भन्दा हस् भनेर टल्ल सुनिरहेको थिएँ। कहिले कहिले सही थाहा भयो हजुर भन है, हस् भनेको त निदाइ चाहिँ है भइसक्यो। र त्यसै कारणले यहाँ त होइन निदा त उहाँ निदा भने हो, यहाँ होइन। र त्यसै कारणले निदाइ छन्। बुझौ त पार्वती भनेर भगवान साम्ब सदा शिवजीले यसो नजर गरे त लम्पट गरेर बसिरहेको। तँलाई बेमानी त्यो त निदाइ चाहिँ त निदाएको बेलामा सही थाप्ने को भन्दा खै कसले थाप्यो। यसै कारणबाट अब यसरी भगवान साम्ब सदा शिवजीका हो परमा जब यस्तो प्रकारबाट बडा अपमानको महसुस भएछ र त्यो दुईटा वृक्षमा बसेका दुईटा सुगाका बच्चा रहेछन्। त्यो सुगालाई जब झम्टाउनु भयो र त्यसको हत्या गरिदिन्छु भनेर पाल्नु भएको थियो, त्यो सुगा दौडँदै गएर ज्यान बचाउनका लागि जेठो सुगा अहिले मन्दराचल पहाडमा गएर बस्यो। मन्दराचल पहाडमा गइसकेपछि जेठो सुगा मन्दराचल पहाडमा गएर बडो आनन्दका पासमा बस्यो महाराज। कान्छो सुगा चाहिँ गरवासमा गयो। जेठो सुगा पूर्ण ब्रह्मज्ञान भएको कारणले अहिले महाराज जब सुखदेव स्वामी भएर जन्मियो, कान्छो सुगा
कान्छो सुगा चाहिँ जब यस्ता प्रकारबाट कान्छो सुगा चाहिँ महाराज परीक्षित भएर जन्मनुभयो र अनि यो मेरो भाइ भन्ने उहाँलाई थाहा थियो, उहाँ मेरो दाइ भन्ने थाहा थिएन र बन्धु चिन्ने तो विपत्ति महा, बन्धुको रक्षा बन्धुले गर्नुपर्ने हुनाले राजा परीक्षितका हजुरमा सुखदेव स्वामी श्रीमद् भागवत नामको ग्रन्थको वर्णन सुनाउनका लागि त्यहाँ पाल्नुभयो। अनि त्यसपछिबाट राजा परीक्षित नामको महाराज एकपट्टि सुखदेव स्वामी एकपट्टि बसेर कथारूपी धारा प्रवाहामृतको गाथा प्रारम्भ हुन लाग्यो। लौ त मेरो महाराज कोही पनि डराउनु पर्दैन, 7 दिनदेखि 8 दिन बच्नेवाला कोही छैन, सबै 7 दिनमा मर्ने हो। जस्तै प्रकारबाट जब आइतबार सोमबार मंगलबार बुधबार बिहिबार शुक्रबार शनिबारको 7 शनिबारबाट गन्दै जाँदाखेरिमा शुक्रबारबाट गन्दै जाँदा बिहिबारबाट गन्दै जाँदा बुधबार, कोही त 8 दिन बच्दैन नि, सबै 7 दिनमा मर्ने हो। 7 दिनमा मर्ने अगतिमा पर्ने सद्गति प्रदान हुनका लागि श्रीमद् भागवत नामको ग्रन्थ महान ग्रन्थको महिमा श्रवण गराएर जीवन जगत अध्ययन गराई मुक्तिको लाभको कामना प्रदान गराई बक्स्यो हस्त सौनका दृश्य प्रणाली। अब तपाईँ के सुन्न चाहिबक्सन्छ भनेर श्रीमद् भागवत रूपी ज्ञान महान यज्ञको आयोजनाका लागि तपाईँ सुन्नुहोस्। किनभने खटवाङ नामको राजाले 2 घडीको आयुर्दा पाउँदाखेरि मुक्ति लाभ प्रदान भएको थियो भने तपाईको 7 दिन रहेछ के को चिन्ता भनेर राजा परीक्षितलाई सुखदेव स्वामीले श्रीमद् भागवतको महत्त्वपूर्ण विषयका लागि आत्मा शान्तिको प्रकरण प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण हरे नाथ नारायण वासुदेव वासुदेव भजा वासुदेव भजा वासुदेव भजा ओ वासुदेव भजा भजा वासुदेव भजा वासुदेव भजा वासुदेव भजा वासुदेव कृष्ण वासुदेवाय हरिया परमात्मने अब श्रीमद् भागवत को प्रथम अनि द्वितीय स्कन्धको पहिलो अध्यायको बीचमा यहाँलाई मैले बताएँ। अब दोस्रो अध्यायको बीचबाट भगवान परमात्मा परमेश्वर जगतका मालिकको महिमाको वर्णन बताउँछु। महाराज परीक्षित, तपाईँ कति धन्दा नमान्नुहोस्, मर्नु अवश्य मेव छ, डराउनु हुँदैन। सत्याम किसो सत्याम चितो किम कशिपो प्रयासै बाहु सुशुद्धै उपवरणै किम, यसरी बताएको छ। सत्याञ्जलोदन पुरधान्न पात्र दिग्वत कलादो सतिकम दुकुलै। हामीसँग सबै कुरा छ भन्छ क्या, नबुझ्नको कारणले केही पनि नभए जस्तो भइयो। आकाशलाई छाता मान्दी भइगयो, पृथ्वीलाई सैया मान्दी भइहाल्यो, हातलाई सिरानी माने भइहाल्यो, हातलाई जब यो अञ्जलीलाई भाँडो सम्झी भइहाल्यो टिपेर खाने। विश्व सबैका सामग्रीहरू आफैसँग छ, अन्यथा हुन सक्दैन, सबै आफैमा निहित छ। राजन परीक्षित, कट्टीदेखि तल 7 लोकको परिकल्पना गर्नुहोस्, 7 कट्टीदेखि माथि 7 लोकको परिकल्पना गर्नुहोस्। अतल वितल सुतल तलातल र सातल पातल महापातल कट्टीदेखि तल। कट्टीदेखि माथि भूरलोक भूवरलोक महरलोक जनलोक तपलोक स्वरलोक र सत्यलोक कट्टीदेखि माथि। यसरी विश्व ब्रह्माण्डलाई आफैमा निहित गर्नुहोस्। तर कुन चाहिँ देवताको भजन गर्ने प्रभु भनेर राजा परीक्षितले सोधी बक्सेको थियो। अब कुन चाहिँ भगवानको भजन गर्ने भनेर सोधिएको खण्डमा हाम्रा त देवता धेरै छन् हिन्दू संस्कृतिमा भनेर सोद्धाखेरिमा त्यो त विभागीय हाकिम हो महाराज। जस्तो जलको मालिक वरुण, पृथ्वीको मालिक माने यस्ता कारणबाट जलको मालिक वरुण हो भनेदेखि सृष्टिको मालिक ब्रह्माजी, पालनको मालिक विष्णु, जब यस कारणले संहारको मालिक शिव, रूपको मालिक अप्सरा, गानाका मालिक गन्धर्व, त्यस्तै प्रकारले गरिकन स्वर्गको मालिक स्वर्गका इन्द्रादि गरेका देवताहरू। यस्तै प्रकारबाट अकामो सर्व कामो वा मोक्ष कामो उदारले
सबै कामना सिद्ध गर्नमा एउटै मात्रै कामना सिद्ध गर्नका लागिमा साक्षात् नारायण भय भगवान नारायणकै भजन गर्नु, अरूको सम्भव नै। यसैबाट हाम्रो परम सिद्ध र कल्याण हुन्छ भनिकन सौनकादिलाई अहिले पौराणिक सुतले नैमिषारण्य क्षेत्रमा बताउनु भयो। जस्तै प्रकारबाट धेरै ईश्वरको नाम काम धेरै भए तापनि नाम जब एउटा, जब नाम धेरै भए तापनि काम एउटै हुन्छ। जस्तो प्रकारबाट अयोध्याको राम लक्ष्मण, मथुराको श्याम, अयोध्याको राम लक्ष्मण, मथुराको श्याम, नाम मात्र दुईटा रहेछ रहेछ एउटै काम। अयोध्याको राम लक्ष्मण, मथुराको श्याम, नाम मात्र दुईटा रहेछ रहेछ एउटै काम। नाम मात्र भगवानको धेरै प्रकारका स्वरूप र सद्भाव तर काम एउटा। ऋषेश्वर सौनकादिलाई पौराणिक सुतले नैमिषारण्य क्षेत्रमा बताउनु भयो। अब प्रधान अवतार भगवान प्रभुको महिमाको म ध्यान गर्छु अनि यहाँलाई म कथा बताउँछु है त राजा भनेर सुखदेव स्वामीले भगवान नारायण वासुदेवको अमृत वाणीको प्रकरणले ध्यान गरेर कथारूपी वाचनको यथार्थ जानकारी गराउन आँटे बक्छु भन्ने सम्मको कथा हे सत्यबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। ओम नमो सौनकादि ऋषि प्रणाली श्रीमद् भागवतमा प्राणान्तर्गत द्वितीय स्कन्धको अहिले 4औं अध्यायको बीचमा अब म भगवान नारायणको प्रभुको प्रार्थना गरेर कथारूपी वाचन गर्दछु भनेर सौनकादिलाई अहिले पौराणिक सुतजी नैमिषारण्य क्षेत्रमा आज्ञा गरी बक्सदै भन्न लाग्नुभयो। श्री सुत शुक उवाच नमो परस्मै पुरुषाय भूयसे सदुद अवस्थान निरुध लीलया घृत शक्ति तृतीयाय देहिनां मन्त्रमक्षनुमलक्ष्य व्रतमने। भगवान परमात्माको प्रार्थना कीर्तन मननको प्रभावबाट जीवन जगत अध्ययन गराउने यत् कीर्तनम यत् स्मरणम यदेक्षणम यत् बन्धनम यत् श्रवणम यदरणम लोकस्य सद्बुद्धिनोति कल्मषय तस्मै सुभद्रा सर्वस्य नमो नमः। जसको कीर्तन गर्नाले, जसको पूजन गर्नाले, जसको भावना र भक्ति र श्रद्धा र सद्भाव गर्नाले जीवन जगतको अध्ययन हुन्छ यस्ता परमेश्वर परमात्मालाई बारम्बार मेरो कोटि प्रणाम छ प्रभु भनेर बिन्ती गर्नुभएको छ। त्यसपछिबाट फेरि श्रीमद् भागवतको प्रतापबाट कस्ता जनहरू पनि मुक्ति भएर जान्छन्
किरात हुडान्द्र पुलिन्द पुलकसा अबीर कंका ये बना खसादय अन्येश पापा यदुपा श्रिया श्रिया सुदन्दे तस्मै प्रभ विष्णवे नमः। जसको प्रतापबाट किरात भई हुडान्द्र भई पुलिन्द पुलकसा अबीर कंका ये बना खसादी पनि श्रीमद् भागवतको प्रतापबाट मुक्ति भएर जान्छ यस्ता परमेश्वर परमात्मालाई बारम्बार मेरो नमो नमः। श्रीयं पति यज्ञपति प्रजापति धियापति लोकपति धरापति पत्रे पत्रे चांदक वृष्णि सात्वताम प्रसिद्धता में भगवान सताम पति यज्ञ का पति लोक का पति विश्व का पति ब्रह्मांड का पति जगत का पति यस्ता परमेश्वर परमात्मालाई अरू कुरा केही नसके तापनि सहस्र कोटि प्रणाम छ मेरो भगवान। हामी माथि क्षमा राखी बक्सोस्। यस्ता परमेश्वर परमात्माले सदैव हाम्रो कल्याण गर्नुहोस्। अब म राजा परीक्षितका प्रति म भागवत रूपी अमृत कथाको व्याख्या बताउन आँटे। जो ज्ञानको प्रतापबाट उहाँको आत्माको शान्ति हुनेछ, जीवन मुक्तिको सङ्घारमा उहाँ पुग्नुहुनेछ। हामी श्रवण गर्नेवाला व्यक्तिहरूलाई आत्माले शान्ति पाउनेछ। यस्तो श्रीमद् भागवतको महत्त्वपूर्ण कथालाई राजा परीक्षितका हजुरमा सुखदेव स्वामीले सम्बोधनयुक्त भागवतको महिमा सारा बताउन लाग्नुभयो। अब अन्त्यमा के भनेर मुक्ति हुने त महाराज? 7 दिनका दिनमा त म मरिहाल्छु। 7 दिनमा मुक्ति हुने उपाय के हो भन्दाखेरिमा अन्त्य नारायण स्मृति भन्छ। अन्त्यमा भगवान नारायणको नाम जप्नु। त्यसै भएको कारणबाट अन्त्य नारायण स्मृति अन्त्य परेका बेलामा जम्मा 3 जनालाई सम्झन्छ। कसलाई? काँडो च्वास बिज्यो भने के भन्ने? पहिला अయ్య आमा भन्ने हो कि अయ్య नि आमा हो भन्छ नि, अయ్య नि बा हो, अయ్య नि भगवान भन्ने चलन छैन। अయ్య नि श्रीमान कसैले भनेको छ? भने होला त कतै। अయ్య नि श्रीमती हाम्रो घरकी कहाँ गई होली नि कसैले भने होला काँडो बिजे बेला। पछि पछि भन्ला च्वासै भए बेला त अయ్య आमा र अయ్య बा नै होइन त। अయ్య भगवान, अయ్య नि हाम्रो बुढा लौरा कहाँ हुनुहुन्छ होला कसले भनेको छ त नि? त्यो भनेको छ के भनेको नि यहाँकाले? छैन। डेमा ठौछ कहिले कहिले। अయ్య नि पति कसले भनेको छ? अయ్య नि आमा, अయ్య नि बाउ कस्तरी ठोक त्यही भन्ने। अन्त्य नारायण स्मृति, अन्त्यमा भगवान नारायण, अन्त्यमा भगवान बने आमा, अन्त्यमा बाबा। बाउको आमाको नारायणको यिनीको नाम। यसैबाट कल्याण हुने हुनाको कारणले अन्त्य नारायण स्मृति प्रभुको नाम कहिले नभुल्नु। सौनकादिका उपरमा अहिले पौराणिक सुतले नैमी सारण्य क्षेत्रमा भगवानको नाम संकीर्तनको प्रकरण सारा बताउने काम गरिबक्स्यो। नारायण नारायण भजपराणी, नारायण नारायण भजपराणी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण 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 परणे, जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण परणे, जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण परणे, जीवन मरेपछि हुन्छ खरानी। नारायण परणे, जीवन मरेपछि हुन्छ खरानी। नारायण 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 नारायण वासुदेव श्री कृष्ण गो हरे मुरारे नाथ। नारायण वासुदेव वासुदेवं भज, वासुदेवं भज, ओ वासुदेवं भज, ओ वासुदेवं भज, भज वासुदेवं भज,
वासुदेवं कृष्णाय वासुदेवाय प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमद् भागवत महापुराण अन्तर्गत राजा परीक्षितलाई सुखदेव स्वामीले बताउनु भएको छ। यिनै कथाको प्रसङ्गमा धेरै प्रकारबाट सृष्टिको प्रकरणमा ब्रह्म नारदको संवाद, ब्रह्माजी र नारदको संवादमा के बताएको छ भने यो सृष्टि अघि पनि शून्य थियो, बीचमा पनि एकपटक शून्यमा परिणत हुन्छ र अन्तमा गएर पनि शून्य नै हुन्छ। किनभनेदेखि यो जब यो थालनी आदि अन्त्य र मध्य यो सृष्टिको छैन। यो संसार भनेको केलाई भनिन्छ भने राजा परीक्षित आउनु र जानुलाई संसार भनिन्छ क्या। जसलाई आउनु र जानु हुन्छ बराबर त्यसलाई संसार भनिन्छ। जस्तै आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, फेरि आइतबार आयो। वैशाख, जेठ, आषाढ, साउन, भाद्र, असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत, फेरि वैशाखै आयो। अश्विनी, भरुणी, कृतिका भन्दै लो फेरि अश्विनी नै आयो। अनि त्यसपछिबाट फेरि जब मेष, वृष भन्दै लो मीन भयो, फेरि मेषै आयो। यसै कारणबाट आउनु जानु जानु आउनु कहिल्यै नटुङ्गिनु। जस्तै घडीको यन्त्र जस्तो 12 बज्यो, त्यहाँदेखि उता बन्दिने ठाउँ छैन, फेरि एक बज्न परिगयो होइन त। यही हो, कहिले बल्ल भयो लौ त भोकले। र त्यसै कारणले अब यो संसारै यस्तै हो, आउनु जाने जाने आउने, कहिले पनि यसको विश्राम हुन सक्दैन। फेरि यसको सार पनि छैन। वर्षे हुने दसैँ आएछ, हाम्रा दिन गए आउनु, दसैँ त आगो पनि आइहाल्छ, पोर्ने आएको। माघे सङ्क्रान्ति सधैँ आउँछ, साउन सङ्क्रान्ति सधैँ आउँछ, चाडबाड सधैँ आछन्, तिज दरखान दिन सधैँ आछन् होइन। कतिखेर खाइयो होला 40-42 बेर कतिखेर खाइएन। तर आखिरमा जब अब त्यस्ता दिन आइरहन्छन्, तर लास्टमा गएर यो साथमा केही नजाने कुराको निधो यही हो संसार। जो संसार भनेको आउने जाने जाने आउनेको क्रम, यसको चक्र, घडीको यन्त्र, यसको कुनै प्रकारबाट रोकिने नरोकिने, यसको जब गति बारम्बार गएको गने, यसको जब नरोकिने, यसलाई भनिन्छ संसार। ऋषेश र शौनकादि जसमा सार छैन त्यसलाई भन्छ संसार। अब यो संसारको वर्णन बताएँ। अब जीवन जगत अध्ययन भगवत भक्तिमा परमात्माको प्रार्थना, जब त्यसपछिबाट कर्तव्य माथिको बोधको पहिचानको लागि ऋषेश र शौनकादिलाई पौराणिक सूत्रले नैमिषारण्य क्षेत्रमा आज्ञा गर्नुभयो। राजन, अब यसदेखि पछाडिबाट अब ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र बनिन्छ। यो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र बने क्या हो? ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र बनेको एक बाउका 4 भाइ छोरा हुन्। बाहुन भनेको चाहिँ अति चतुर, अति पढाइया, अति तिखो जिब्रो भएको त्यो बाहुन बनाएछन् क्या। त्यसलाई चाहिँ निष्ठामानी छ, ब्राह्मण पनि छन्, सरसफाइ पनि छ, नीति पनि छ, सिद्धान्तले पनि पूर्ण भएको छ, त्यसलाई ब्राह्मण भने। क्षेत्रीको अर्थ 3टा हुन्छ। क्षेत्र भनेको शरीर, क्षेत्र भनेको पृथ्वी, क्षेत्रफल भन्छ नि भन्दैनन्, क्षेत्र भनेको हात। यसै कारणले यसलाई भनिन्छ क्षेत्री। पृथ्वीको हातले शरीरको र पृथ्वीको रक्षा गरिदिने हुनाले उनको नाम हो क्षेत्री। यसरी क्षेत्री भन्छ। वैश्य भनेको के हो भन्दाखेरिमा धनी। वैश्य भन्नासाथ धनी भइहाल्छ। नेवार भो, गुरुङ, मगर, राई, लिम्बू यी सबै धनी। यी चाहिँ जब तब धनी मनीमा जान्छन्। किन? हातले मोछ्यो, मुख हालिदियो। हात भनेको क्षेत्री, मुख भनेको बाहुन, सलक्क निल्यो, पेटा थुप्रिहाल्यो, पेट भनेको वैश्य। यही हो। यसै कारणले अरू जातले व्यापार गर्यो भने तिर लाग्दैन। त्यो बाहुन टाठो हुँ भनेर व्यापार गर्न आउँछ, त्यो 1 वर्षमै सकिएर उकाल लगाइहाल्छ। फेरि त्यो जब वैश्यहरू उनीहरूलाई भगवान्ले दिएको आज 1 लाखको व्यापार आगो 2 लाख हुँदै जान्छ उनीहरूको, त्यो बढ्दै पो जान्छ। बाहुनको चाहिँ सकिएर केही न केही टाट लाग्ने बाटो, एकैचोटि नाफा खान खोज्दो रहेछ बाटो भएर। कसले किन्ने त्यसका होइन त नि। र यसै कारणले यो प्रकारको स्थिति भएको दिएको भाग हुन्छ। ब्राह्मण बोल्नलाई बहुत सिपालु हुन्छन्, बाहुन सब बोल्नलाई कसैले सक्दैन, चतुर। अब यस कारणबाट ब्राह्मण नेतृत्व पङ्क्तिमा बहुत चतुर हुन्छन् ब्राह्मणहरू। क्षेत्री राष्ट्रको हितका निमित्त चतुर, वैश्य व्यापारको लागि चतुर, शूद्र भनेको चाहिँ अब त्यो बेलाका शूद्र भन्नासाथ पढ्नु रहन्छ, गुड्नु रहन्छ
ध्यान रहन्छ, मनन रहन्छ, चिन्तन रहन्छ, अनुशासन पनि केही नभएको, सरसफाइ पनि केही नभएको हुनाले तैँले छुनु हुँदैन, जाऊ त तँ चाहिँ हुँदै जा आउँछ सेता भन्ने गरी रहेछ। तर सधैँ त्यस्तै त रहँदैन नि। सफा भएर आइसकेपछि सुधार्ने, शूद्रको अर्थ परगल्ने होइन, शूद्र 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 तिमी सुध्रँदै आऊ, यसरी सुधार्दै ल्याउनुपर्छ। त्यसो भयो भने समसामयिक सबैको हितको काम हुन्छ। राजा परीक्षितलाई ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र 4 जातको वर्णन विस्तार यहाँलाई मैले बताएँ। जम्मा 4वटा जात र 36 वर्ण हुन्छ। 4 जात भनेको को हो? अण्डज, उद्भिज, जरायुज, स्वदेज। अण्डज फुलबाट उत्पादन हुनेको एउटा जात, रोपेर उम्रने 2 जात, काटेर भाब्रा सर्ने त्यसलाई 3 जात। अण्डज, उद्भिज, जरायुज, स्वदेज आफ्नो शरीरको पसिनाबाट तयारी हुने जुम्रा, उपियाँ आदि, यी चाहिँ मैलबाट तयारी हुने। यो 4 जात, यहाँभन्दा 5 जात छैन, जम्मा 4 जात मात्रै। कहीँ छ त 5 जात? छ त? अण्डज, उद्भिज, जरायुज, स्वदेज, यो 4 जातदेखि बाहेक अरू छैन। 36 वर्ण भने क्या हो थाहा छ? 36 वर्ण भनेको जब राई, लिम्बू, गुरुङ, मगर, दराई, कुमाल इत्यादि भन्दै जानु होला, त्यस्ता होइन। जनजातिलाई 36 वर्ण भने होइन। 36 वर्ण भनेको कपुरी कबाट लिएर त्रसम्मको अक्षर, ज्ञासम्मको अक्षरलाई भनिन्छ 36 वर्ण। यही हो। ठुलो वर्णमाला र सानो वर्णमाला भनेर पढिएन पहिला? हो, त्यही हो। वर्ण भनेको अक्षर हो। यो हामी पहिला जब स्कुलमा पढ्नेलाई चाहिँ थाहा छ, यो पहिले बोर्डिङमा जानेलाई चाहिँ त्यसलाई चाहिँ वर्णमाला न स्वर्णमाला, त्यसलाई के थाहा? हामी पार्टीमा पढ्नेलाई थाहा थियो है। हो त, यो म खरी र पार्टी लिएर गएर गज्ज भन्थ्यो नि त्यो। त्यसै कारणले गर्दाखेरिमा वर्णमाला, यो वर्ण भनेको अक्षरातीत ब्रह्म हो, अक्षरको वर्ण हो, जातको वर्ण होइन। जातमा जब कुनै वर्णाभेद छैन। वर्णादिको भेद त धेरै प्रकारबाट पशुमा छ, पन्छीमा छ, या जीवात्मामा छ, मानिसमा मानिसैको पनि वर्णको भेद हुन सक्छ। कहीँ जब वर्ण 2 किसिमको हुन सक्छ, 3 किसिमसम्म हुन सक्छ। एउटा पुरुष, एउटा स्त्री, एउटा नपुंसक, त्योसम्म हुन सक्छ। एउटा पुरुष हुन्छ, एउटा स्त्री हुन्छ, एउटा पुरुष नि होइन, स्त्री पनि होइन, नपुंसक पनि छन् है कतै कतै। हो, त्यस्तासम्म 3 सम्म हुन सक्छ। लिङ्ग 3 हुन्छ, एउटा पुरुष लिङ्ग, एउटा स्त्रीलिङ्ग, एउटा नपुंसक लिङ्ग। यो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर वर्णको भेद चाहिँ मानिसमा चाहिँ हुन सक्दैन। वर्णको भेद केमा हुन सक्छ भनेदेखि जात छुट्टै भयो भने, जस्तो कागलाई चाण्डाल भन्नु, मयूरलाई ब्राह्मण भन्नु भने जस्तै, सिस्नुलाई चाण्डाल भन्नु, तुलसीलाई ब्राह्मण भन्नु भने त्यहाँ नि छ। अनि त्यस्ता कारणले गरिकन यो वर्णादिको भेद ऋषेश्वर सौनकादिका परमा पौराणिक सूत्रले नै मिसार अनेक क्षेत्रमा आज्ञा गरी बक्सेपछि अब अवतार सम्बन्धीको वर्णन सुन्न पाम प्रभु भनेर राजा परीक्षितले नम्र निवेदन गरेर अवतार सम्बन्धीको पाखना राजा परीक्षितलाई सुखदेव निर्णय गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हर परमात्मा केशनाशय गोविन्दाय नमो नमः। अब राजा परीक्षित महाराजलाई सुखदेव स्वामीले यसै प्रसङ्गले बताउनु भयो सौनकादि ऋषि प्रणालीहरू। अब भगवानको अवतार धेरै भयो। पहिला मत्स्य अवतार भयो। मत्स्य अवतार भएपछि पहिला माछाबाट संसार चलाउन सक्छु भन्ने प्रभुलाई विचार थियो। जलको काम त भयो, थलको काम भएन। त्यसपछिबाट कछुवा बन्नुभयो। कछुवा बनेपछि फेरि व्यवहार चलाउन गाह्रो भयो। किरोलाई त सबैले देवता स्वीकार्न सकेन नि। अनि बरा बन्नुभयो, बँदेल। बँदेललाई अब सुँगुरै भयो, कसले टेर्ने, त्यो पनि राम्रो भएन। अब सिंहराज हुनुभयो बाघ।
बाघ भनेपछि देवता मान्न कसैलाई पनि गाह्रो भयो। को पर्लान् मन्न डर, के को देवताबाट नजिक जानै नसक्ने भयो। अनि यो पनि राम्रो भन। अनि सानो मान्छे बनेर बामन बन्नुभएको थियो। तब त्यो बामन बन्दाखेरिमा अब सबैले माने, तर सामान्य प्रकारको जनहरूको पनि त्यस अवस्थामा बामन सानोलाई त्यति मर्यादा हुँदैन। साना कुरा यहाँ सुन्नु उहाँ सुन्छ। आफै राजा बन्नु पर्यो भनेर राम राजा बन्नु भने अब डरलाग्दो बन्नु पर्यो भनेर परशुराम बन्नुभएको थियो। त परशुरामदेखि सारा थरेर एकदम डरायो। अनि त्यसदेखि पछाडिबाट परशुरामदेखि थरेर भएको कारणले अनि फेरि अर्को बन्नुभयो। को बन्नुभयो त? राम परमात्मा। राम राज्यको अवधारणा गरिबक्सेर रामले राज्य सञ्चालन गरिबक्सेको बेलामा सबै कुराको आनन्द, तर एउटा कुराको आनन्द भएन महाराज। धोबी जस्ताले पनि कुरा काट्यो। रामचन्द्र जस्तो पाजी लाची पामर सिल्ली हुँ कि अर्काले लैसकेको पत्नी फिर्ता गरेर ल्याउने पो भन्छ धोबी। अब धोबीको वचन सुनेर यो ठिक छैन भनेर पत्नी नै छोडिदिनु भयो। ल जा सुत्केरी हुने अलि श्रीमतीलाई ल जासुकै जा त बाहिर पठाइदिनु भयो वाल्मिकीको आश्रममा। लवको स्वरूप पाउनुभयो। अनि 8औं अवतार भगवानको कृष्ण अवतार भयो महाराज। कृष्ण अवतारमा चाहिँ नेता हुनुभयो कृष्ण। नेतालाई चाहिँ जानी सम्मान कतै गर्छन्, कतै अपमान हुन्छ। कतै चाहिँ जब तुल टाँगेर सम्मान गर्छन्, कतै चाहिँ यहीबाट आउँछ भनेर एम्बुस थापेर बसिया छन्। यहाँ नि त्यस्तै हो, अनि त्यस्तै। कतै चाहिँ हाम्रो नेता आउँछन् भनेर पूर्ण घट कलश लिएर बसिया छन्, कहिले आउलान् भएर, कतै चाहिँ यहीबाट आउला भएर एम्बुस थापेरै बसिरहेको। यसै कारणबाट यो नेता काम छैन, यो राम्रो होइन। अब शान्तिको लागि बुद्ध बन्छु भनेर बुद्ध बन्नुभएको थियो महाराज। शान्ति जबसम्म रहन्छ बुद्ध, अशान्ति भएपछि फेरि कलियुगको प्रारम्भ हुनेछ र पुनः कृतयुगागम, फेरि सत्ययुगको प्रारम्भ हुन्छ। यो त भयो प्रभुको 10 अंश अवतार। अब अंश अवतार को हो? दत्तात्रेय स्वामी। अनि त्यसपछिबाट ऋषभदेव भगवान, कपिलदेव भगवान, यिनलाई भन्छ अंश अवतार। कला अंश अवतार भनेको के हो भनेर सोधिबक्सेको खण्डमा हस्त महाराज कला अंश अवतारको वर्णन इच्छा कोरेल मुचुकुन्द विदेह गादी धुरुमाम वरिष सगरा गया नाउ साध्या मान्दा त लर्क सदन तुरन्त देवा देव व्रत मूर्त दिलीप सौवर्य तुंग शिवि देव लपी प्रह्लाद सार सदा दव परा भूरि सेन अन्य विभीषण हनुमन्त पेन्द्र दत्त पार्षण विद्रोह श्रुत श्रुत देव वर्य सबै महाराज। कोही आफ्नो व्यवस्था प्रकारबाट राजा महाराजाहरू साराको वर्णन यो मैले यहाँलाई बताएँ। अब बाँकी अंशका लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन सोद्धा हस्त मेरो प्रभु हजुरका मुखारबिन्दबाट मैले धेरै महत्त्वपूर्ण कथाको वर्णन विस्तार सारा श्रवण गर्दै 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 आएँ। अनि बाँकी अंशको लागि तपाईँ के सुन्न चाहिबक्सन्छ भनिकन सोद्धा हस्त मेरो सरकार। अब सबै प्रकारको लक्षणहरू तपाईँलाई मैले प्रस्तुत गरिसकेँ। अंश अवतार, पूर्ण अंश अवतार, कला अंश अवतारको वर्णन। अब बाँकी अंश अवतारको उपाख्यान पनि राजा परीक्षितलाई सुखदेव स्वामीले अंश अवतार प्रकरणको वर्णन यथार्थ जानकारी गराउँदै हुनुहुन्छ। हस्तराजन अब बाँकी अंशको लागि तपाईँलाई मैले शाश्वत ज्ञान वर्ग विषयको बारेमा प्रकाश पार्दछु। सुन्नुभयो महाराज परीक्षित। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत सृष्टि सम्बन्धी उपाख्यान तब सृष्टिको लागि प्रमाण गर्नुभयो। जब यस्ता कारणले ब्रह्माजीले सृष्टि गरिएको प्रकरणको बारेमा व्याख्या गर्दै जाँदा अब अवतार सम्बन्धीको वर्णनको वर्णन मैले यहाँलाई प्रस्तुत गरेँ। अर्को प्रकारको वर्णन केही सुन्ने इच्छा छ कि त भन्दा मेरो ईश्वर सबभन्दा पहिला प्रश्न गर्नुभयो तपाईँलाई के सुन्ने इच्छा छ ल भन्नुहोस् भन्दा अरूभन्दा पनि मलाई त यो संसार छोडेर जानुपर्ने यो पो पश्चाताप भयो त। किनभने यो सबै संसारलाई छोडेर जानुपर्ने यो यहाँभन्दा नरमाइलो के छ? मरिसकेपछि थाहा नपाउने ठाउँमा आफ्नै होला, ठिकै छ, सम्झेर ल्याउनुहोस् त। न पतिसँग भेट हुन्छ न पत्नीसँग भेट हुन्छ मरेपछि, न छोरासँग भेट हुन्छ न छोरीसँग, न आफ्ना बन्धुसँग भेट हुन्छ न बान्धवसँग, न ससुराली न मामाली न आमा न माइती, ल कोही छैन। यसै कारणबाट यो साथमा नजाने। यो प्रकारको कुरा सुन्दा महाराज अत्यन्त दिगदार लाग्यो, अत्यन्त जब कष्ट लाग्यो, जब कोप लाग्यो। अब यिनलाई मैले देख्ने ठाउँ कहीँबाट छ कि छैन? राजा परीक्षितले सोध्नु भएको छ। छैन महाराज। हजुरबाट जब यस किसिमबाट यो संसारलाई मैले देख्न सक्ने बाटोघाटो छ कि छैन? छोरा नाति बन्धु वर्गादि बन्धु बान्धव यिनीसँग मेरो भेटघाट हुने कि नहुने?
ऋषि महर्षि देवर्षि राजर्षिको नीतिसँग मोज्यौँ। मैले मेरो पत्नी साथमा छोडेर यही छोडेर जानु पर्ने, यिनीसँग मेरो फेरि भेटघाट हुने कि नहुने, छोरासँग भेटघाट हुने कि नहुने, राज्यसँग भेटघाट हुने कि नहुने, मैले पालेका पशु पन्छीहरू सारा जो छन् यिनीसँग मेरो जब फेरि पुनरावृत्ति हुने कि नहुने। ईश्वर, यो त सारा मलाई प्रश्न उठेको छ। जीवन जगतको बारेमा केही प्रकाश पार्दै बक्सनु पर्यो। हजुरलाई मेरो कोटि प्रणाम छ भनेर सोद्धाखेरिमा ठिकै छ महाराज, यसमा अन्यथा हुन सक्दैन। यहाँले जुन प्रकारबाट शोधनी गर्नुभएको छ यो सबै प्रकारको सर्वत लक्षणहरू साक्षात ज्ञानको बारेमा यस प्रभावबाट निर्णय गर्नका लागि तपाईँले जुन प्रकारले प्रश्न गरी पठाउनु भएको छ, शाश्वत ज्ञानीहरूका लागि, ध्यानीका लागि, कर्तव्य र निष्ठाका लागि यो मैले यहाँहरूलाई प्रस्तुत गरेँ। अब बाँकी अंशका लागि तपाईँ के सुन्नुहुन्छ भनेर सोद्धाखेरिमा यो सबै प्रकारको काम मानवीय गुणधर्मले गर्नुपर्ने प्रकारको कर्तव्य छ भन्दाखेरिमा अब 4 श्लोक भागवतको वर्णन सुन्नुहोस् भनेर चतुश्लोक भागवतको वर्णन विस्तार प्रस्तुत गर्न लाग्नुभयो। चतुश्लोक भागवतको वर्णनमा 4 वटा श्लोक छ। त्यो 4 वटा श्लोकले बताएको छ ओम श्री भगवान परमात्मा आज्ञा गर्नुहुन्छ। श्री भगवान उवाच ज्ञानम परम गुह्यम्ये यद् विज्ञान समन्वितम सरहं च तदङ्गम च गृह्याणम गदितम मया। अब यसरी मान्नुहोस्, ज्ञान 2 किसिमको हुन्छ। एउटा ज्ञान शास्त्रोक्त पद्धति, अर्को ज्ञान अनुभवात्मक। शास्त्रोक्त पद्धति भनेको शास्त्रले यो गर्न हुन्छ यो गर्न हुन्न भन्ने त्यो शास्त्रको ज्ञान। अब हाम्रो यहाँ बताउँछ धेरै शास्त्रका ज्ञानहरू, यो गर्न हुन्छ यो गर्न हुन्न, यो गर्यो भने यो सजाय हुन्छ, यो गर्यो भने यो फाइदा हुन्छ। फाइदा र बेफाइदाको प्रकरण यसले बताएको छ। यसलाई भन्छ शास्त्रोक्त ज्ञान। अर्को अनुभवात्मक ज्ञान छ। अनुभवात्मक ज्ञान भनेको के हो भनेर सोधिएको खण्डमा त्यो अनुभवात्मक ज्ञान भनेको यस्ता प्रकारबाट खाएर जान्ने, छोएर जान्ने, जस्तो छोएर जान्ने चिसो, छोएर जान्ने तातो, खाएर जान्ने अमिलो, पिरो, टर्रो, गुलियो, नुनिलो, तितो आदि आदि यस्ता प्रकारले यसलाई पनि ज्ञानै भनिन्छ। यो चाहिँ खाएर जब अनुभव र प्रभावबाट जान्ने। अर्को शास्त्रको पद्धतिबाट जान्ने, त्यसलाई भनिन्छ अनुभवात्मक प्रकारको ज्ञान। ऋषेश्वर सौनकादिका उपरमा पौराणिक सुतले नैमिषारण्य क्षेत्रमा बताउनु भएको छ। जो ज्ञानको वर्णन यहाँलाई मैले धेरै प्रकारको निर्णयहरू प्रस्तुत गर्दै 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 ल्याएँ। शाश्वत उपदेशको बारेमा तपाईँलाई के सुन्ने इच्छा छ कि त मेरो महाराज भनेर सोद्धा प्रभु अरू सब ठिक छ, तर एउटा कुराको वर्णन जसमा कि अनुभवदेखि पछाडि पनि र शास्त्रदेखि पनि पछाडि त्यसलाई पनि अगाडि उठाएर लिएर जाने केही छ कि त भन्दाखेरिमा त्यो हो शाश्वत जब तत्त्व उपदेश, तत्त्व ज्ञान। त्यो तत्त्व भनेको चाहिँ अन्तरात्मामा लुकेको हुन्छ। त्यो अन्तरात्मामा लुकेको पाउन सकिँदैन। जस्तो दुधमा दही लुकिया छैन। दही पिउँदाखेरिमा माने दुध पिउँदाखेरि दहीको स्वाद त हुँदैन नि। दहीमा घिउ छ नि, होइन त? दहीमा जब घिउ छ त्यो दही सबै भुटुन हाल्दा नि लाग्दैन। छैन भनौँ 3 डल्लाका डल्ला र जति पछि त पत्ता लाग्छ फेरि। जस्तो दुधमा दहीमा घिउको व्यापकता छ, शरीरभित्र छाम्दाखेरिमा पाइँदैन र तब त्यहाँनिर अनुसन्धानात्मक पक्षबाट खोजेपछि पत्ता लगाउने र आत्मा सम्बन्धीको ज्ञान ईश्वरको वास छ। यसैलाई पहिचान गर्नुहोस्। यही हो शास्त्रको ज्ञान, यही हो नीति, यही हो सिद्धान्त। ऋषेश्वर सौनकादिलाई पौराणिक सुतले नैमिषारण्य तीर्थमा कथाको महिमाहरू सारा प्रमाण गर्नुभएको छ। शास्त्र पद्धतिको विधान भूत प्रेत आदि सारा सम्पूर्ण सबैले जब मोह भनेर बोले तापनि ती प्रेतात्माहरू बोलेका हुन्, मरिया मान्छे आएर बोल्दैन। अब फेरि यहाँ फर्केर आउने कुरा छैन। कोही कोही बोल्छन् नि, हेर हेर म तेरो बाउ हुँ, तेरो आमा हुँ। त्यसरी बाबुआमा फेरि बोल्ने भए त फोटो राख्यो अगति पारिदिनु हुन्थ्यो, सधैँ बोल्न पाइहाल्थ्यो। बालाई फोटाएँ हेऱ्यो, बा सन्चै हुनुहुन्छ, ल हुन्छ अब म आज कहाँ जाम त नि बा भन्नु भन्नु भइगयो। बाउ कहिले नमर्ने, आमा कहिले नमर्ने हुन्थ्यो। त्यस्तो खियारै नपरे, खानदिनै नपर्ने, होइन त? बन्दोबस्त फोटाएर राख्यो, हाम्रो बा सन्चै हुनुहुन्छ, ल बोल्नुहोस् भन्यो, हेर हेर भन्दा बाउले बोल्न थाल्यो। त्यस्तो नि हुन्छ कहीँ? मरे मान्छे आएर बोल्छ कहिले? त्यो के बोलेको त भन्दा प्रेतात्मा बोलेको थियो। कसैलाई झुक्क्याएर हेरेर तेरो बाउ म हुँ, तेरो आमा म हुँ भनेर प्रेतहरूले आएर बोलेका क्या, वायुमण्डलका प्रेतहरू। भूत प्रेत पिचाच डाङ्किनी साङ्किनी वीर बेतल छेद भेद 64 जोगिनी 52 वीर भन्छन् भन्दैन हो, त्यही बोले। पर्सि सुन्नु होला।
पर्सि आउनुहोस् पर्सि सुन्नेला। अब यति पनि नआउने भनेदेखि म पनि हिँडेर गरेर गएको भइगयो नि आउलान् खै यस्तो राएर न त अहिलेसम्म होला। ल हजुरले भनेपछि पक्कै हो भन्नु पऱ्यो है त। यसरी नै संसार यस्तो छ। अब सौनकादिका उपरमा पौराणिक सुतले नैमिषारण्य क्षेत्रमा आज्ञा गर्नुभयो। न विश्वमा जब कुनै प्रकारको वस्तु फर्केर आएछ, न त्यहाँ जब मरेको मानिसले जब यसो गर्न भन्न आएको छ, न फेरि जब यो किसिमबाट जब सन्चो बिसन्चोको कुरो भएको छ, यो केही होइन। यहाँ बचुन्जेल मात्रै हो। अघिल्लो जन्मको श्रीमानलाई भेटौँ लागेको छ त कसैलाई यहाँ छ? अघिल्लो पटकको फेरकोलाई कहाँ देखेला नि हाम्रा कहाँ आउनु जस्तो लागेको छ त छैन। अघिल्लो जन्मको श्रीमतीलाई भेटौँ लागेको छ त छैन नि। त्यो माया हुन्छ यस्तो। अघिल्लो जन्ममा थिए नि हाम्रा पति र पत्नी, छुट्टिने बेलामा यस्तै नरमाइलो भएको थियो, मर्ने बेलामा यही चिन्ता भएको थियो। खै अहिले त्यो मरिसकेपछि बिर्सियो। अहिले हालको यताउति गएको लौरे बोलाने भन्नु पऱ्यो। छोड्नै नसक्ने पो भएको छ जात। तर यहाँबाट पनि यो पनि विस्थापित भएर मरेर गइसकेपछि अन्तै घर बनाइन्छ, अन्तै पति अन्तै पत्नी। फेरि त्यहाँ पनि फेरि यसको वास्तै हुँदैन, बाटामा भेट्यो पनि बोलिँदैन। अहिले हालको छ कसरी छोड्ने भने हाल गाह्रै छैन त। तपाईँ त्यस्तै कारणबाट सांसारिक यस्तै छ त। अब त्यो पहिचान नभएपछि के हुन्छ थाहै हुन्न। यो सांसारिक खेल यस्तो हो महाराज। यसै प्रकारबाट जीवन र जगत अध्ययन गर्नेवालाले आत्मैव केवलम सर्वे भेदा भेदो न विद्यते। आफ्नो बन्धु आफै हुन्छ, त्यहाँ छोरा नाति पलाती बन्धुवर्ग आदि कोही हुँदैन, छैनन् भनौँ भने। अब नरमाइलो लाग्छ, मरे भने चिन्ता लाग्छ, बिरामी भयो भने लौ के हुन आँट्यो कि भन्छन्। तब यो इत्यादि सारा त्यो त छँदैछ नै। तर यिनीहरू साथमा जाने कुरा चाहिँ निदो होइन। यिनको जब कुनै प्रकारबाट आश्रय प्राप्त हुन सक्दैन महाराज परीक्षित भनिकन महाराज परीक्षितको हजुरमा सुखदेव स्वामीले ज्ञानवर्धक विषयका बारेमा प्रकाश पार्नुभयो। अब आखिरमा केही सुन्ने तपाईँलाई इच्छा छ कि त भनिकन राजा परीक्षितलाई सुखदेव यथार्थ जानकारी निर्णय गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। तथापि को समाप्तिमा अध्यायको बिचमा कति कथाको वर्णन गरिन्छ भनेदेखि राजाले धेरै प्रश्न गर्नुभयो। मैले यो संसारबाट उम्केर जान बहुत गाह्रो देखेँ प्रभु। माया बन्धन रहेछ, न छोरालाई छोड्न सकिन्छ, न पत्नीलाई, न जायज यथालाई। माया गर्दिन भन्यो 7 दिन पछाडि मर्छु भन्ने निदो छ। तर खै कति भएको झटक्कै पो छोएर बसिया चाहिँ माया नगर्ने त्यो मिल्छ र कसैले? त्यो माया नगर भन्ना हुन्छ। अब कहाँदेखि र कहाँ सुनौँ भएपछि के नगर्ने? माया गर अध्ययनै नसकेलाई कहाँ पाएर गर्ने? खेरी गर्ने? रो भन्छन् नि, केरी रुनी आँसु न सासु। नरो भन्छन्, मुटुले फुटिसक्यो के नरुनी? यसै कारणले यी सारा अप्ठ्यारा कुराहरू छन्। यी चाहिँ के हुन् भने यो प्राकृतिक स्रोत, प्रकृतिले दिने कुरा हुन्। माया गरिँदैन, माया लाइँदैन, मन रोइँदैन, हाँसिँदैन, खाइँदैन। बन्दै भयो होला कता पाएर खाने, नखा कता नखाने, चोरेर खाम जस्तो पारिसक्यो। यी सबै अप्ठ्यारा कुराहरू हुन्। ऋषेश्वर सौनकादि ऋषि प्रणाली त्यसै प्रकारबाट यहाँलाई मैले धेरै प्रकारका महत्त्व बारेमा प्रकाश पार्दै ल्याएँ। यहाँले सुन्दै आउनु भएको छ। अब ज्ञानको विषयमा जानुस्, कर्तव्यमाथिको बोधलाई पहिचान गर्नुहोस्। राजा परीक्षित कति पनि विचलित नहुनुहोस्। धर्म अर्थ काम मोक्षका स्रोतहरू तयारी गर्नुहोस्। ईश्वरमाथिको प्रेम जगाएर लिएर जानुहोस्। अनि अन्त्य नारायण स्मृति, अन्त्यमा भगवान नारायणको नाम सङ्कीर्तनमा जब तपाईँ कहिल्यै नबोल्नुहोस्, यही कर्तव्य हो। अब यसपछिबाट राजा परीक्षितले धेरै प्रकारका जान्नुपर्ने शब्द कथाको नीतिहरू प्रस्तुत गर्नुभयो। र बाँकी अंशको लागि अब तपाईँ के सुन्न चाहनुहुन्छ भन्दा यो विराट विभूति सुदृढ गर्नका लागि बनिएको भागवत पो। पहिलो कन्द पाउ, दोस्रो कन्द गोले गाँठा, तेस्रो कन्द घुँडा, चारौँ कन्द तिग्रा, पाँचौँ कन्द जाङ, छैटौँ कन्द कट्टी, सातौँ कन्द नाभि, अष्टम स्कन्द छाती, नवम स्कन्द घाँटी, दशम स्कन्द मुख, एकादश स्कन्द आँखाको बीच, द्वादश स्कन्द तालु। भागवत सम्पन्न गरिने भएको कारणले अब यहाँहरू समक्ष यो द्वितीय स्कन्धको वर्णन विस्तार प्रस्तुत गरेको छु।
अब तृतीय स्कन्धपट्टिको ध्यान आकर्षण हुन आँटेको छ। अब तृतीय स्कन्धमा तपाईँ के सुन्न चाहिबक्सन्छ सरकार भनेर सोधिबक्सेको खण्डमा अब तृतीय स्कन्धको ज्ञानको वर्णन, जीवन जगत र ईश्वर माथिको श्रद्धा र सद्भावको पाख्यान यथार्थ प्रकरणले आज्ञा गर्न लाग्नुभयो। हस्तराजन भानिकन सौनकादिका उपरमा पौराणिक सूत्रले नैमी सारण्य क्षेत्रमा यस श्रीमद् भागवतको तत्त्वोपदेशको वर्णनहरू अब तृतीय स्कन्धमा विदुरको र मैत्रेयको संवादको लागि पहिला विदुरको र अर्थात् जसलाई भनिन्छ उद्धवको संवाद, यस अध्यायले प्रारम्भिक चरणको ध्यानको महिमा सारा प्रारम्भ गर्न आँट्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। हस्त आदरणीय श्रोताहरू, श्रीमद् भागवत सप्ताहरूपी ज्ञानमा आएगे 2061 काठमाडौँको महानगरपालिका अन्तर्गत सानो गौचरणमा आजभन्दा ठिक 3 वर्ष अगाडि स्वर्गवासी श्री 5 महाराजाधिराज वीरेन्द्र र श्री 5 बडमारानीको दुःखद असामयिक निधन राज परिवारको भएको त्यो दुःखद घटनालाई स्मृति गर्दै सम्झना गर्दै उहाँहरूका नाममा दिवाङ्गत आत्माको श्रद्धाञ्जली अर्पण गर्ने उद्देश्य राखेर संस्थागत रूपबाट अहिंसावादी मंच र अर्थात् श्री 5 ऐश्वर्य स्वास्थ्योपचार केन्द्रको प्रभावबाट यस श्रीमद् भागवत सप्ताह ज्ञानमा आएगेको आयोजना आज हामी हिजो पूर्वाङ्ग गऱ्यौँ राष्ट्रकवि श्री माधव प्रसाद घिमिरेको बाहुलीबाट र आज यस कथाको प्रारम्भ हामीले गरेका छौँ र यसमा आजको दिन पहिलो दिन हो। अलि मानिसहरूको मन्दिर ब्यो वारिसी जस्तो मेरो सन्तानै छैनौ पनि छु अहिले, अर्थात् मलाई राज्य सञ्चालन पक्षमा आवश्यकता पनि छैन। मैले राज्य सञ्चालन दुर्योधन नामगिरीको महाराजको दुर्वाच्यबाट विदुर महाराज काका कान्छाले राज्य सञ्चालन पक्षलाई छोडेर उहाँ बद्रिका आश्रममा जानुभएको थियो। धेरै कली यो बसिरहेको रहेछन्। धर्मरूपी गोरुलाई भन्नुभयो तिम्रो 3वटा खुट्टा भाँचिएको, एउटा खुट्टाले मात्र टेकेको, तिमीलाई के भयो भन्दा प्रभु म सत्ययुगमा, त्रेतायुगमा, द्वापरयुगमा यसरी एक एक पाइलो काटिँदै गयो। अहिले तेस्रो पाइलो पनि काटियो। कलियुगको बिचमा अहिले एक पाइलाले टेकेको छु। अब तिमी किन रोएका त भन्दाखेरिमा मेरो धारणा गरिदिने व्यक्ति कोही छैन। अनि गाई किन रोएकी भन्नुभयो राजा परीक्षितले। खै म पनि जब मेरो भारोद्धार गराइदिने वाला महान प्रतापी जब भगवान कृष्ण परमात्माको स्वर्गारोहण भयो, यसै कारणबाट मेरो चित्तमा ज्यादै अशान्ति मनाइदिएको छ। त्यसै कारणबाट म जान लागेकी भन्नुभएको थियो। ए न, तिमीलाई पनि जब रोनु पर्ने प्रकारको समस्याबाट समाधान म गर्छु, अन्यथा छैन भनेर आज्ञा गरिबक्स्यो। यो अनुहार भने चाण्डालको अर्थात् पहिरन भने राजाको त कोष भनेर सोद्धाखेरिमा कलीले बिन्ती गर्यो, महाराज म कली हुँ भन्यो। मेरो राष्ट्रमा नबस भन्नुभयो। यो राष्ट्र तपाईँको कि मेरो भन्यो कलीले। मेरो भन्नुभएको थियो। तपाईँको आयु कति भन्यो राजा परीक्षितलाई। मेरो आयु 60 वर्ष। मेरो आयु 4,32,000 वर्ष। 4,32,000 वर्ष बस्नेवालाले राज्य नपाउने, पाजी 60 वर्ष बस्नेवालाले राज्य पाउने भन्यो। अनि त्यसपछिबाट ल उता जातलाई हिँ सिद्ध्याइदिन्छु भनेर हात मारेर तरबार प्रहार गर्न आँटी बक्सेको थियो। हो मेरो परमात्मा नमारी बक्सोस्, हजुर जे भन्नुहुन्छ म त्यही कुरा मान्छु भन्यो कलीले। ल अब उसो भएदेखि मैले भने ठाउँमा बस भनिदिनु भयो। कहाँ कहाँ बस्ने? 1 नम्बरमा जहाँनिर तेरो जब पास आवृत्ति हुन्छ जुवा खेल्ने र तास खेल्ने ठाउँ, त्यस ठाउँमा गएर बस्ने। जुवा र तासमा मूर्छै पर्छ नि त नि अहिले। जुवा र तास भन्दा छोरी मान्छेले पनि थाले के खेल्छन्? खेले त्यसै गरौँ। त्यसै कारणबाट जुवा र तासमा गएर बस्ने नम्बर 1। दोस्रो नम्बरमा अब कहाँ गएर बस्ने त भन्ने सम्बन्धमा जहाँ दुर्व्यसन हुन्छ नरनारीको त्यस ठाउँमा। तेस्रो नम्बरमा जहाँ मदिरा पान हुन्छ त्यस ठाउँमा गएर बस्ने। यसरी 3 ठाउँको व्यवस्था मिलाइसकेपछि एउटा असल प्रकारको ठाउँ पाम प्रभु भनेर बिन्ती गर्दा अब धातुमा सोना चाँदी हिरा मोतीमा पनि गएर बस्नु भन्ने आदेश प्रदान गरिबक्स्यो। अब त्यो सोना चाँदी हिरा मोती त्यो धातुमा गएर बस्ने त्यो प्रकारको आदेश प्रदान गरिबक्सेपछि लौ त मेरो ईश्वर म कसो गर्ने। शिरमा राजा परीक्षितले सुनको श्रीपेज लगाउनु भएको ती गएर कली चढ्यो। मती बिग्रिहाल्यो।
अनि कहाँ जाऊँ के गरौँ कसलाई के भनौँ कसलाई के भनौँ के भनौँ भन्ने जस्तो लाग्यो राजालाई। अनि घर आयो ठिक्क म त्यो श्रीपेजीको ठिक आत्मा हुने अनि त्यसपछिबाट जब फेरि अर्को अशान्ति आउने यही भएको थियो। राजा जब शिकार खेल्दै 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 जानुभएको थियो, जब शिकार खेल्दै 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 जाँदाखेरिमा एउटा डरलाग्दो प्रकारको जब महाराज जब यस किसिमबाट ऋषि जटाजुटाधारी यहाँ जब ऋषि भगवत भक्तिमा चित्त लगाएर प्रभुको प्रार्थना गरेर बसिरहनु भएको रहेछ। ओ ऋषि मलाई पानी ल्याऊ भने